कार्यक्रम का साथ संगया जी। बैंक बनी साथी बनी NICAGIA लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी। सेंचुरी बैंक लिमिटेड सरल बैंकिंग सबै का लागि। मेघा बैंक लिमिटेड हलो देखि हाइड्रोसम नेपाली जनता को बैंक जनता बैंक जनता बैंक कामना सेवा विकास बैंक लिमिटेड नेपाल लाइफ किनकी जीवन अमूल्य छ। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। IME जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। नेपालमा पछिल्लो 6 वर्षमा 6.5 खर्ब रुपियाँ बराबरको इन्धन आयात भएको छ। नेपाल ऑयल निगमका अनुसार पछिल्लो 6 वर्षमा 6.5 अर्ब 24 करोड रुपियाँको पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यास आयात भएको छ। उता मेलम्ची खानेपानी आयोजना अन्तर्गत निर्माण भइरहेको सुरुङको काम सम्पन्न गर्न अझै केही समय लाग्ने भएको छ। इटलीको निर्माण कम्पनीसँग थप भएको समय असोजसम्म काम नसकिने भएपछि दसैँअघि मेलम्चीको पानी काठमाडौँ नआउने निश्चित भएको छ। आजको कार्यक्रममा हामी बिमस्टेक सम्मेलन यसै साता काठमाडौँमा, एनएफआरएसको प्रभावकारी कार्यान्वयनमा जोड, असोजमा बिमाबारे अन्तर्राष्ट्रिय सम्मेलन हुँदै लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन यसै साताको बिहिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपाल सरकारले सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सदस्य छन्। नेपाल 4 वर्षदेखि बिमस्टेकको अध्यक्ष राष्ट्र हो। सम्मेलनमा सदस्य देशका कार्यकारी प्रमुखहरू सहभागी हुँदैछन्। सम्मेलनमा यातायात सम्पर्क सञ्जाल, ऊर्जा तथा प्रसारण लाइन, जलवायु परिवर्तन र हरित अर्थतन्त्र तथा आतंकवाद नियन्त्रणबारे छलफल हुनेछ। सोही कारण बिमस्टेक बैठकलाई नेपालले अवसरको रूपमा लिई फाइदा उठाउनु पर्ने विज्ञहरूको सुझाव छ। व्यापारको कुराहरू इत्यादिमा त उनीहरू सबै अगाडि नै छन्, पहिलादेखिकै यो प्राथमिकता प्राप्त एजेन्डा हो। तर नेपालले यहाँभित्र पनि, किनभने यो त ठुलो ब्रोडर एजेन्डा भयो होइन, यो भित्र पनि हामीलाई फाइदा हुने कामबाट के राख्न सकिन्छ, किनभने अहिले त नेपाल अध्यक्ष हो, राख्न सकिन्छ र आफैले के गर्न सक्छ प्रतिबद्धता, त्यो भयो भने अरूलाई पनि काम गर्नलाई जाँगर हुन्छ, अरूलाई पनि प्रतिबद्धता जनाउनलाई कर लाग्छ। सार्कको विकल्प चाहिँ बिमस्टेक होइन। यो बिमस्टेक भनेको चाहिँ बिमस्टेकले चाहिँ हामीलाई दक्षिण पूर्वी एसियाहरूसँग जोड्नको लागि मद्दत गर्छ, आसियान कन्ट्रिजहरूसँग जोड्नको लागि मद्दत गर्छ। सार्क भनेको चाहिँ खास गरी दक्षिण एसियाकै कुरा हो, त्यसैले यसलाई विकल्पको रूपमा नहेरिकन हामीले दुइटैलाई अगाडि लिएर जान सक्यो भने र दुइटैबाट फाइदा लिन सक्यो भने अझ बढी राम्रो हुन्छ भने। नेपाल सरकारले गरिबी निवारण, स्वतन्त्र व्यापार विस्तार, ऊर्जा व्यापार, यातायात सञ्जाल विस्तार जस्ता विषयलाई प्राथमिकताका साथ उठाउने बताएको छ। नेपालको तर्फबाट प्राथमिकतामा रहेको मुख्य विषयमा बिमस्टेक सदस्य राष्ट्रहरू सकारात्मक नै रहेकाले उक्त सम्मेलनबाट नेपालले धेरै उपलब्धिहरू प्राप्त गर्न सक्ने देखिन्छ। ग्रिडको साथसाथै हामीले इनर्जी, ऊर्जा व्यापारको पनि कुरा गर्न सक्यौँ भने साथसाथै त्यो पनि जान्छ। हामीले बङ्गलादेशदेखि लगायत म्यानमारहरू सबैलाई हामीले निर्यात गर्न सक्छौँ। दोस्रो कुरो भनेको के हो भने पर्यटनको क्षेत्र हो। पर्यटनमा चाहिँ बुद्धिस्ट सर्किट भनेर पहिलादेखि कुरा आइरहेछ, तर खासै प्रगति हुन सकेको छैन। कमसेकम हामीले आफ्नो तर्फको बुद्धिस्ट सर्किट बनाउँछौँ 3 वर्षभित्र भनेर हामीले एउटा केही प्रतिबद्धता जाहेर गऱ्यौँ र अरूलाई पनि त्यस्तै किसिमको प्रतिबद्धता जाहेर गर्न लगायौँ भने मलाई लाग्छ त्यसले काम अलिकति अगाडि बढाउँछ। तेस्रो भनेको त यो यातायातको सञ्जाल बढाउने भन्ने कुराहरू नै छ, त्यो पनि यसपालिको प्रमुख प्राथमिकतामा परेको छ बिमस्टेकको। त्यसमा झन्डै झन्डै 167 प्रोजेक्टहरू तयार भएको छ, त्यसमध्ये 66 प्रोजेक्टहरू चाहिँ प्राथमिकतामा पनि परेको छ। कमसेकम 5 कार्यक्रमहरूलाई नेपालले अगाडि बढाउन सक्यो, हामीले आफूले गर्ने पनि अरूले गर्ने पनि भनेदेखि त्यसले पनि धेरै कुराहरू फाइदा गर्न सक्छ। र चौथो भनेको चाहिँ लगानीसँग सम्बन्धित हो, यो व्यापार र लगानीको कुरा हो। अब व्यापारमा हामीले धेरै कुराहरू गर्न सक्दैनौँ, किनभने हाम्रो निर्यातको आधार एकदम घट्दै गइरहेको छ। त्यसै कारण लगानीको क्षेत्रलाई नै वृद्धि गर्ने, जसले गर्दाखेरि भारतको अथवा चाहिँ थाइल्यान्डको जोसँग हामीसँग ज्यादै ठुलो व्यापार घाटाहरू छ, तिनीहरूले यहीँ आएर लगानी गरून्
अनि यहीँ उत्पादन पनि गरौँ र बाहिर पनि निकासी गरौँ भन्ने उद्देश्यले लगानी प्रवर्धन गर्ने कुराहरूलाई अलिकति विशेष जोड दिनुपर्छ। दुई दिनसम्म चल्ने सम्मेलन शुक्रबार काठमाडौँ घोषणा पत्र जारी गरी सम्पन्न हुनेछ। यो थियो बिमस्टेक सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। आशा छ केही गर्ने जीवनमा खुशी भर्ने सपना छ थरी थरीको विपनामा पुरा हुने भो हरेक सपनाको समाधान हाम्रो साथी एउटै हिमालयन ब्याङ्क लिमिटेड जीवनको हरेक खुशीमा तपाईँको साथी। फाइदै फाइदा क्या काइदा सनराइज ब्याङ्कको स्वास्थ्य योजना खातावालालाई स्वास्थ्यको बिमा दुर्घटना हुँदा स्वास्थ्यको बिमा अस्पतालमा भर्ना हुँदा को स्वास्थ्य बिमा एकपल्ट बुझ्नै पर्यो नि सनराइज ब्याङ्कमा जानै पर्यो नि सनराइज ब्याङ्कमा जानै पर्यो नि सनराइज ब्याङ्कको स्वास्थ्य योजना सनराइज ब्याङ्क हामी सँगसँगै। Got your dreams in your eyes, but your hopes need a helping hand. Hey, love, it's easy to walk in this world if you walk together. Na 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 na. Now get rupees 100 cash back on every 3 Nabil issued Visa card transactions. सबैको मन मनमा बसेको ब्याङ्क मेरो ब्याङ्क एनसीसी ब्याङ्क योर बिजनेस ब्याङ्क। अर्थले जीवनमा धेरै महत्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईँले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। छोरा, मैले पाएँ, तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ। तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुट्ठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो, त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो, बचत गर। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सावधान, वाई वाई क्विक खाने सुरु। मन्डे चिकन करी,
Tuesday, chicken pizza. Wednesday, tom yum. Thursday, Korean kimchi. Friday, masala curry. Saturday, chicken szechuan. Sunday, veg manchurian. Why quit? 7 days, 7 days, swat. Bistro. गएको एक वर्षमा उच्च शिक्षा अध्ययनका लागि 58,000 विद्यार्थी विदेश गएका छन् गएको एक वर्षमा उच्च शिक्षा अध्ययनका लागि 58,000 विद्यार्थी विदेश गएका छन् अध्ययनका लागि विदेशिनी विद्यार्थी बढेसँगै वर्षेनी मुलुकको 1.25 खर्ब रुपैयाँ समेत विदेशी रहेको छ त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन निर्माण काम सुरु भएको छ अबको एक महिनापछि रनवे निर्माणको काम पनि थालनी गर्ने जानकारी दिइएको छ थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले ग्रामीण अर्थतन्त्रको विकासबाट मात्र मुलुकको विकास सम्भव भएको बताउनु भएको छ गत साता उन्नति परियोजनाले आयोजना गरेको आर्थिक कार्यविधि योजना अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो वित्तीय पहुँच सबै क्षेत्रमा पुग्न आवश्यक रहेको भन्दै उहाँले नेपालको आर्थिक विकासका लागि सबै क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता पनि Analyze the issues and challenges and outline actionable items to overcome them with a noble objective of expanding the frontier and achieve access to finance for all by 2030. The FSDS is designed to act as a roadmap for Nepal's financial system development over the 2017-2022 period and to provide a framework to support coordination and cooperation among government, financial regulators, private sector and development partners. त्यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका प्रवक्ता नारायण पौडेलले मुलुकको आर्थिक विकासका लागि राष्ट्र बैङ्कले विभिन्न योजनाहरू बनाइरहेको जानकारी दिनुभयो साथै उहाँले राष्ट्र बैङ्कले बनाएको आर्थिक योजनामा ग्रामीण अर्थतन्त्रको विकासलाई प्राथमिकतामा राखेको पनि बताउनुभयो फाइनेन्सियल इन्क्लुजन इज वान अफ द पिलर अफ द स्ट्राटेजी इट्स अ 5-year प्लान स्ट्राटेजिक प्लान एन्ड द्याट विल स्टिल कन्टिन्यू फर अनदर 3 years बोथ फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी एन्ड फाइनेन्सियल इन्क्लुजन एक्सन प्लान कल्स फर अ कोअर्डिनेटेड एप्रोच फर एड्रेसिङ द विकनेसेस एन्ड द च्यालेन्जेस फेस्ड बाई द फाइनेन्सियल सेक्टर नेपाल राष्ट्र बैङ्क द सेन्ट्रल ब्याङ्क अफ नेपाल is committed to provide opportunities to unbanked and underbanked population. Financial Sector Stability Program ka team leader Surya Acharyale mulukko aarthik vikas ka lagi lagani prabandhan ma jor dinu bhayeko thiyo. Total number of bank and financial institutions are come down to the 153. But here the if we look after the look the disaggregated information the A class bank commercial banks number of the A class bank are the same. Are remaining the same 28 and the development bank and other B and C are being reduced significantly and the D class banks are being number are increased so नेपालको आर्थिक सामाजिक विकासमा उन्नति परियोजनाले पनि मद्दत गर्दै आएको छ त्यस्तै कार्यक्रममा अन्य सहभागी वक्ताहरूले पनि नेपालले आर्थिक विकासको प्रभावकारी योजना बनाएर अघि बढेको खण्डमा आर्थिक विकास सहज हुने तर्क गर्नु भएको थियो आगामी सेप्टेम्बर 25 र 26 तारिकका दिन काठमाडौँमा बिमा बारे अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ एसोसिएसन अफ इन्सुरेन्स एन्ड रिइन्सुरेन्स अफ डेभलपिङ कन्ट्रिज बिमा समिति र नेपाल बिमक सङ्घको संयुक्त आयोजनामा सम्मेलन हुन लागेको हो यो 21 सम्मेलन हो बिमाबारे सचेतना वृद्धि अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानका लागि सम्मेलन महत्त्वपूर्ण हुने विश्वास लिइएको छ दुई दिनसम्म चल्ने सम्मेलनमा 500 भन्दा बढी विदेशी तथा स्वदेशी इन्सुरेन्स रि इन्सुरेन्स क्षेत्रका विज्ञ एवं प्रतिनिधिहरूको सहभागिता रहनेछ नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी ब्याङ्क लिमिटेडले भदौ 4 गतेदेखि चुक्ता पुँजीको 50% हक प्रतिशेयर निष्कासन खुल्ला गरेको छ सेयरधनीहरूले असोज 7 गतेसम्म हक प्रत भर्न सक्नेछन् हाल ब्याङ्कको चुक्ता पुँजी 4,67 करोड रुपियाँ रहेको छ भने हक प्रत पश्चात 7,01 करोड रुपियाँ पुग्नेछ गएको चाहिँ 1900 वार्षिक साधारण सभाले निर्णय गरेअनुसार हामीले हक प्रश जारी गरेका छौँ हक प्रश चाहिँ 2.1
2:1 50% चाहिँ दरमा हक प्रेसर जारी गरेका छौँ र हक प्रेसर चाहिँ बजारमा खुला भइसकेको छ। 2075 चाहिँ भदौ 4 गतिदेखि 2075 आश्विन 7 गतिसम्मको लागि हक प्रेसर जारी भएको छ र जम्मा हक प्रेसर चाहिँ हामीले 2,33 करोड बराबरको चाहिँ हक प्रेसर चाहिँ जारी गरेका हौँ र यसबाट चाहिँ बैङ्कको चुक्ता पुँजीहरू चाहिँ जब हक प्रेसर जारी गरिसकेपछि 7,01 करोडको चाहिँ हाम्रो चुक्ता पुँजी हुन्छ र यो हक प्रेसर चाहिँ जारी गरिसकेपछिको जुन भनौँ भदौ 4 गतिदेखिको आजसम्म हामीले हक प्रेसर बापत 10,38,00,000 रुपियाँ चाहिँ उठाइसकेको अवस्था छ। हामीले सेयरधनीहरूको चाहिँ हितलाई नै ध्यान गरेर हामीले हक प्रेसर जारी गरेका हौँ र अब यो हक प्रेसरमा चाहिँ सेयरधनी चाहिँ महानुभावहरू सबैलाई म बैङ्कको तर्फबाट चाहिँ त्यसमा सहभागी भई आफ्नो हक चाहिँ सुरक्षा गर्नको लागि पनि म अनुरोध गर्छु। त्यस्तै ब्याङ्कले गत आर्थिक वर्षमा 1,07,00,00,000 रुपियाँ खुद मुनाफा आर्जन गरेको छ भने सो अवधिमा 63 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 55 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ। निष्क्रिय कर्जा पनि 4.48%बाट 3.89%मा झार्न ब्याङ्क सफल भएको छ। हाम्रो क्यापिटल त 4,67,00,000 मात्रै हो र हामीसँग चाहिँ जम्मा निक्षेप चाहिँ हामीले करिब करिब चाहिँ 63 अर्बको निक्षेप परिचालन गरेर 55 अर्बको हामीले चाहिँ कर्जा लगानी गरेका हौँ र त्यसबाट चाहिँ हाम्रो चाहिँ ठुलो रूपमा रहेको जुन निष्क्रिय छ निष्क्रिय कर्जा करिब करिब 5%भन्दा कम होइन हामी चाहिँ 4.48%को चाहिँ जुन निष्क्रिय कर्जा थियो त्यो निष्क्रिय कर्जालाई चाहिँ हामीले चाहिँ असुली गरेर अहिले 3.89%को चाहिँ हामी निष्क्रिय कर्जामा ल्याएका छौँ र हामीले चाहिँ खुद नाफा पनि 1,07,00,00,000 चाहिँ खुद नाफा आर्जन गर्न चाहिँ हामी सक्षम भएका छौँ र अब आगामी दिनमा चाहिँ यही निष्क्रिय कर्जालाई चाहिँ हामीले के त अझ न्यून बनाउने 2%भन्दा तल ल्याउने र हामीसँग ठुलो रूपमा चाहिँ गैरकोष चाहिँ जुन चाहिँ मा गैर ब्याङ्किङ सम्पत्ति छ त्यो गैर ब्याङ्किङ सम्पत्तिलाई चाहिँ हामीले चाहिँ त्यसलाई पनि असुली गर्ने चाहिँ हाम्रो योजना छ। वित्तीय पहुँच विस्तारका लागि चालु आर्थिक वर्षमा पनि थप 15 शाखा विस्तार गर्दै व्यवसाय वृद्धिमा लाग्ने ब्याङ्कले जनाएको छ। अहिले पनि हाम्रा चाहिँ 5 चाहिँ क्षेत्रीय कार्यालयहरू चाहिँ सञ्चालन रहेका छन्। हामीसँग चाहिँ विराटनगरमा भैरवामा नेपालगञ्जमा काठमाडौँ हाम्रो चाहिँ भनौँ न चाहिँ क्षेत्रीय कार्यालयहरू चाहिँ हामी रहेका छन् र यी क्षेत्रीय कार्यालयहरूलाई चाहिँ हामीले अब नेपाल राष्ट्र ब्याङ्कले प्रदेशमा चाहिँ प्रादेशिक कार्यालयहरू चाहिँ सञ्चालन हुनुपर्छ भन्ने छ। त्यसको लागि हामीले एउटा चाहिँ खाका तयार गरिसकेका छौँ। यी अहिले भइरहेका क्षेत्रीय कार्यालय है प्रादेशिक कार्यालयमा चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गरेर हामी अगाडि बढ्छौँ र यो प्रादेशिक कार्यालयहरू चाहिँ बाटो के हुनसक्छ भन्दाखेरि अब शाखा सञ्चालनहरू चाहिँ धेरै भइसकेको अवस्थामा तिनीहरूलाई चाहिँ मोनिटर गर्ने तिनीहरूको लक्ष्यलाई चाहिँ अनुगमन गर्ने तिनीहरूलाई लक्ष्य दिने र अरू विभिन्न अपरेसनका कुराहरूमा पनि चाहिँ के भने सहज हुन्छ। त्यसबाट चाहिँ के भने अपरेसन कस्टहरूलाई पनि हामीले न्यून गर्न सक्छौँ। त्यो हिसाबले हामी अगाडि बढ्ने चाहिँ कार्यक्रम छ। अहिले ब्याङ्कले 47 जिल्लामा 115 शाखा कार्यालय मार्फत वित्तीय सेवा दिँदै आएको छ। प्राइम कमर्सियल बैङ्क लिमिटेडले ओम डेभलपमेन्ट बैङ्क लिमिटेडलाई प्राप्ति गर्ने भएको छ। गत साता दुई बैङ्क बीच प्राप्ति सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। प्राप्ति पश्चात बैङ्कको चुक्ता पुँजी 10 अर्ब रुपियाँ नाग्ने छ भने शाखा सञ्जाल 116 पुग्नेछ। सबको बारेमा चाहिँ अब अलिक उनीहरू कुरा गर्दैछन् कुरा गरेर एउटा रेसियोमा तपाईँ आइहाल्छ। अब त्यहाँ हामी नमिनी जस्तो स्थिति छैन किन राष्ट्र ब्याङ्कले एउटा केही एउटा फर्मुला दिइरहेको छ स्वाब रेसियो कसरी निर्धारण गर्ने कसरी निकाल्ने भनेर त्यो निस्केकोमा हामी दुवै समूह के सहमत छौँ। त्यसैले त्यसमा पनि केही समस्या भएन। अब यसको दिन हुना साथै स्वत बिजनेस फोरम बढ्ने भयो क्यापिटलको बेसै अब झन् ठुलो हुने स्वाभाविक रूपमा भइहाल्यो। अब यो गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि ब्याङ्कको लागि क्यापिटल बेस बढाउन बेला मौकामा अहिले हल्ला पनि आउँछ नि बजारमा राष्ट्र ब्याङ्कले यो बढाउन लाग्यो यो गर्न लागेको सरकारले भने के भने आउँछ नि त्यो भनेको माने ब्याङ्कको स्वास्थ्यको लागि राम्रो हो त्यो भने त्यो पनि आउनसक्छ। त्यो स्थिति पनि आएमा पनि हामीलाई के आपत्ति भएन। प्राप्तिको सम्झौतासँगै नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृतिका लागि आवश्यक प्रक्रिया सुरु गरिएको छ। बाँकी सम्पूर्ण प्रक्रियाहरू सम्पन्न गरी छिटै एकीकृत कारोबार थालनी गर्ने बैङ्कले जनाएको छ। सेड्युल बनाएका छन् अब त्यो अनुसार दौड्नु पऱ्यो त माथो यता त्यहाँ छ रिट पढाउनु पनि धेरै छ अनि सबै रिट पढाइसकेपछि अब के साजिसमा बनाउनु पर्ने के छ अनि फेरि पछि राष्ट्र ब्याङ्कको फेरि स्वीकृति चाहिन्छ जो हाम्रो मकसद चाहिँ नि
चाँडै नै गर्छ, किनभने यो छ के जस्तो साँझ पाक गर्नु पऱ्यो, कतिको सुझाव दिनुपर्ने छ, डकुमेन्ट सब तयार गर्नु पऱ्यो, अनि फेरि अनि उनीहरूलाई सुझाव दिनुपर्छ, त्यहाँबाट फेरि पारित गर्नु पऱ्यो, अनि त्यहाँबाट फेरि राष्ट्र ब्याङ्क पढ्नुपर्छ, राष्ट्र ब्याङ्कले अध्ययन गर्छ, राष्ट्र ब्याङ्कले पनि केही दिन लाग्छ त्यहाँ। दुई बैंक एक भएपछि आगामी दिनमा ग्रामीण क्षेत्रमा विशेष गरी कृषि क्षेत्रमा वित्तीय स्रोतको पहुँच वृद्धि, ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न ठूलो मदत पुग्ने अपेक्षा बैंकले लिएको छ। ओम डेभलपमेन्ट बैंकको ग्रामीण क्षेत्रमा थुप्रै शाखा सञ्जालहरू रहेका छन्। ग्रामीण क्षेत्रमै हाम्रो नेटवर्क सञ्जालहरूको व्यवस्था गर्न सक्यो भने, त्यही ग्रामीण क्षेत्रमै बसेर गर्न सक्यो भने त बल्ल त्यही गएर कृषिको लागि पनि हामी अलि सशक्त रूपमा प्रस्तुत हुनसक्छौँ, त्यस्तै ग्रामीण क्षेत्रमा रोजगार सृजना गर्न पनि हुनसक्छौँ, होइन। त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ गण्डकी अञ्चल चाहिँ खास गरेर व्यवसायको दृष्टिकोणले ग्रामीण क्षेत्रमा पनि धेरै के भनौँ न सजग कम्युनिटी भएकोले गर्दाखेरि त्यो होम विकास ब्याङ्कको उपस्थिति एकदम राम्रो छ, त्यहाँ सघन छ ग्रामीण क्षेत्रमा। त्यो कारणले गर्दाखेरि हामी आकर्षित भएको। अब यो ओम विकास ब्याङ्कलाई यदि हामीले साथ लिएर जान पायौँ भने त्यो लक्ष्य हासिल गर्न हामीलाई ठुलो सहयोग गर्छ। असार मसान्तको वित्तीय विवरण अनुसार बैङ्कको कुल निक्षेप 1 खर्ब भन्दा बढी र कर्जा 89 अर्ब भन्दा बढी हुनेछ। नयाँ संस्था निर्माण पश्चात निक्षेप र कर्जा लगानीमा समेत उल्लेख्य सुधार आउने बताइएको छ। दर्शकबिन्द, कर लगायत अन्य सामग्रीहरू अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। नेपालका वाणिज्य ब्याङ्कहरूले यस वर्षदेखि वित्तीय विवरण प्रकाशनमा NFRS प्रणाली अवलम्बन गरेका छन्। आगामी वर्षदेखि विकास ब्याङ्क लगायतका अन्य वित्त कम्पनीहरूमा पनि NFRS लागू गरिने भएको छ, जसले नेपालको वित्तीय विवरण अन्तर्राष्ट्रिय जगतले पनि सहजै बुझ्न सक्नेछन्। वाणिज्य ब्याङ्कहरूले यो पटकदेखि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS ढाँचामा वित्तीय विवरण प्रकाशित गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले केही ढिलो गरी NFRS ढाँचामा विवरण प्रकाशित गरेका हुन्। आगामी वर्षदेखि विकास ब्याङ्क लगायत अन्य वित्तीय संस्थाहरूमा पनि NFRS लागू गर्ने नेपाल राष्ट्र ब्याङ्कको योजना छ। अब यो हामी 74-75 NFRS हामी उसमा लगायौँ, कमर्सियलमा लगायौँ। म चाहिँ NFRS हाई त्यो ओभरसाइट कमिटी छ NFRS ब्याङ्क, त्यसको पनि म चेयरम्यान छु। त्यसले चाहिँ अब अर्को साल अर्कोमा लगाउने, त्यसले डिसिसन मात्रै गर्ने, प्रिन्सिपल डिसिसन गर्ने। अर्को हामी एउटा अर्को कमिटी पनि बनाएको छौँ, NFRS इम्प्लिमेन्टेसन कमिटी। त्यसमा आइकेनका पनि मान्छे, एकाउन्टिङ स्ट्यान्डर्डका पनि मान्छे, ब्याङ्कर एसोसिएसनको पनि हामी मान्छे राखेका छौँ। यसले हेरि केही कम्प्लिकेसन होला, जो हिजो मैले भने नि कार्ब आउट दियो भने 5 कुरामा ब्याङ्कर एसोसिएसनले के भने हामीले यो 5 कुरा तुरन्तै लागू गर्न गाह्रो पर्छ, मलाई 1-3 त हामी कुनैमा 1 दिएछौँ, कुनैमा 2 दियो, कुनैमा 3 हेरिकन लजिकली हामीले हेर्दाखेरि ब्याङ्करसँग अब के छ, ब्याङ्कर एसोसिएसन पनि एक्सेप्ट गर्यो, अरू अहिले आएर इम्प्लिमेन्टेसन कमिटी पनि हालेछौँ कि भोलि कुनै कम्प्लिकेसन आयो भने हामी तुरन्त इमिडिएट उसलाई रिजल्भ गर्छौँ। र यो लागू भयो 4 महिनाभित्रमा हामीले के छ भने 2-3 महिना हामीले एक्सटेन्सन पनि गर्छौँ, किन कम्प्लिकेसन भएको हुनाले 3 ब्यालेन्स सिट आउँदैन, 2-3 महिना अझै ढिलो ब्यालेन्स सिट आउँछ। र कसैले यदि 1-2 महिना अझ माग्छ भने हामी उसलाई अझ टाइम दिन्छौँ कि फर्स्ट टाइम एडप्सन भएको हुनाले त्यो गर्छौँ। र अब यसमा ढुक्क के हुनुहोस् भने फाइनेन्सियल इन्स्टिट्युसनमा 74%देखि 100% 28 ब्याङ्कमा चाहिँ NFRS लागू भयो। यसमा अब कोही पछाडि ब्याक हुन सक्दैन, नेक्स्ट इयर हामी डेभलपमेन्ट ब्याङ्कमा जान्छौँ। राष्ट्र ब्याङ्कले अहिलेसम्म निर्देशनमा आधारित लेखा व्यवस्था लागू गरिरहेको थियो, तर NFRS अनुसार वित्तीय विवरण प्रकाशित गर्दा लगानीकर्ता झुक्किन सक्ने भएकाले ब्याङ्कहरूले यो पटक प्रतिवेदन सार्वजनिक गर्दा पुरानो र नयाँ दुवै प्रणाली मार्फत सार्वजनिक गरेका छन्। राष्ट्र ब्याङ्कले जारी गरेको NFRS को अनिवार्य व्यवस्थाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन मुनाफाबाट छुट्याइने रकममा विगतको तुलनामा फरक देखिएपछि बोनस र लाभांशको रकमलाई लिएर विवाद पनि देखिएको छ। सरकार होइन, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, वित्तीय संस्थाहरू बसेर ट्याक्ससँग पनि कुरा गर्नु पऱ्यो कि ट्याक्स चाहिँ कसरी हुन्छ भनेर। यतातिर डिभिडेन्ड दिँदाखेरि चाहिँ
यो एकतिरबाट क्यालकुलेट हुने ट्याक्सले अर्कोतिर ट्याक्स चाहिँ बढी तिर्नुपर्ने डिभिडेन्ड कम दिनुपर्ने भनेदेखि हामी पनि एउटा होइन पब्लिक सेक्टरको सेयर होल्डर प्रमोटर भएको अर्गनाइजेसन हो त्यो पनि कति फेयर हुन्छ भनेर त्यही भएर एउटा अब चाहिँ होलिस्टिक अप्रोच लिनु पऱ्यो एउटा कोअर्डिनेटेड अप्रोचमा चाहिँ ट्याक्स अफिस होस् अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क वित्तीय क्षेत्रको हाम्रो नेपाल ब्याङ्कर्स सङ्घ सबैजना बसेर चाहिँ अब यसको इम्प्लिमेन्टेसनमा लिएर हुन्छ लिएर आयौँ अब हामीले यसको इम्प्लिमेन्टेसन चाहिँ जति हुन्छ स्मुथली चाहिँ अगाडि बढ्नु पऱ्यो र साँच्चै नै एनएफआरएस अब रोल आउट गर्दाखेरि चाहिँ ब्याङ्कहरूले मात्रै गरेर हुँदैन हाम्रो कस्टमरमा पनि जानु पऱ्यो त्यो कस्टमरमा पनि जाँदाखेरि चाहिँ मलाई लाग्छ उहाँहरूलाई पनि अलिकति समय दिएर एडुकेट गरेर कसरी हुन्छ ठुल्ठुलो कोअपरेट्सबाट सुरु गरिकन चाहिँ बिस्तारै सबै अल अकाउन्टिङ सुड बी एनएफआरएस इन कमिङ 1-3 इयर्स. तर यो व्यवस्था अन्तर्गत वित्तीय विवरण सार्वजनिक गर्दा आमदानीमा कुनै असर पर्ने छैन. अहिले बजारमा देखिएको उक्त अस्पष्टताको छिट्टै हल गरिने बताइएको छ. अदर कम्प्रिहेन्सिभ इन्कम जुन भन्छ हामीले त्यसमा जुन इन्कम भर्यो त्यो इन्कम भनेको क्यापिटल इन्कम हो. चोरी पनि इन्कम त्यो कुनै चिज बेचेर सर्भिस दिएर आएको इन्कम होइन. त्यो त रिएस्टेटेड र ब्यालेन्स सिट जुन छ फाइनेन्सियल स्टेटमेन्ट छ त्यसबाट आएको हो. त्यसमा लाग्दैन ट्याक्स लाग्दैन. त्यो नाफाबाट डराउनु पर्दैन कि त्यो नाफा भनेको वितरित नाफा होइन कि जुन माने पुरानो ब्यालेन्स सिटबाट नयाँ ब्यालेन्स रिएस्टेट हो भने त्यो भनेको फाइनेन्सियल साउन्डनेस देखाउने हो न कि त्यसले चाहिँ उसले अपरेटिङ गरेर प्रफिट आएको हो. त्यस कारणले त्यसै उसले बोनसमा पनि कुनै असर पार्दैन लाभांश पनि कुनै असर पार्दैन. यो कुरा चाहिँ हामीले म यही मार्फत टेलिभिजन मार्फत के सम्झाउँछु ब्याङ्करहरूलाई पनि हिजो पनि कुरा भएको यसमा आतिराख्नुपर्ने कुरा पनि छैन. अरू यसले कुनै असर पनि पार्दैन. त्यो फाइनेन्सियल्सको इन्कम स्टेटमा असर पार्ने होइन कि सबै असर पार्ने बिलो द लाइन गर्छन् र त्यसको चाहिँ फाइनेन्सियल स्टेटमा गएर असर पार्छ. इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएसलाई नेपालले ग्रहण गरेकाले यसलाई नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस भनिएको हो. यो वित्तीय संस्थाले आफ्नो वित्तीय विवरण प्रस्तुत गर्ने अन्तर्राष्ट्रिय प्रणाली भएको कारण यो मापदण्ड लागू गर्नु भनेको अन्तर्राष्ट्रिय स्तरमा समाहित हुनु पनि हो. एनएफआरएस मार्फत वित्तीय विवरण सार्वजनिक गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको वित्तीय संस्थाहरू कस्ता छन् भन्ने तुलना गर्न समेत सहज हुनेछ. 14-15 लागू गरेर आएकोमा 17-18 हाम्रो टोटल्ली नै यो चाहिँ अहिले चाहिँ डिपार्चर डेट हो. हामी यो आर्थिक वर्ष 17-18 सबैलाई लागू गरेका छौँ. त्यसमा एनएफआरएस नलाग्ने तह भनेको 50 करोडभन्दा तल ब्याङ्किङ सेक्टरबाट लोन लिएको छैन कसैले फुल्ली आफ्नै लगानीमा चलाएको छ 100 जनाभन्दा बढी कम इम्प्लोइ छन् र तपाईँको 100 करोडभन्दा कम कारोबार भएको प्राइभेट सेक्टरको अर्गनाइजेसन छ जसमा पब्लिक इन्ट्रेस्ट कहीँ छैन भने त्यसले चाहिँ आइएफआरएस एनएफआरएस फर एसएमइज लागू गरेर जान सक्छ. त्यो पनि आइकनले चाहिँ तपाईँको जारी गरिसकेको छ. अहिलेलाई 18-19 तपाईँको चाहिँ त्यसलाई भोलन्टेरी लागू गर्न सक्छ. 19-20 पछाडि चाहिँ त्यसलाई कम्पलसरी लागू भएर जान्छ. त्यसले गर्दा यो नेपालभित्र सबै क्षेत्रमा कमर्सियल अर्गनाइजेसन जसले ब्यालेन्स सिट बनाउँछ ती सबैले आएर व्ययको लेखाङ्कन गरेर वार्षिकलाप तयार गर्ने जति अर्गनाइजेसन जति पनि छन् ती सबैले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स एनएफआरएस 17-18 आर्थिक वर्षदेखि लागू भएर जान्छ. सबै होल कन्ट्री होल वर्ल्डमै चाहिँ एउटा चाहिँ कमन ल्याङ्ग्वेज होस् एउटा चाहिँ हार्मोनाइज एउटै कमन ल्याङ्ग्वेज होस् जसले चाहिँ जहाँको कन्ट्रीले पनि यो चाहिँ बुझ्न सकोस्. एक कन्ट्रीको वित्तीय विवरण अर्को कन्ट्रीको जोसुकै उसले पनि बुझ्न सकोस् भन्ने हेतुले चाहिँ यो चाहिँ आइएफआरएस आएको हो. त्यसैमा नेपाल पनि एउटा चाहिँ आइफ्याकको मेम्बर भएको नाताले त्यसमा चाहिँ हामी पनि एउटा चाहिँ त्यो आइएफआरएस चाहिँ लागू गर्ने उसमा हामीले लागू गर्ने कटिबद्ध भएका थियौँ. 50 करोडभन्दा तल ब्याङ्किङ क्षेत्रबाट ऋण नलिएको 1 अर्ब कम कारोबार भएकोले भने एनएफआरएस फर एसएमइज लागू गर्न सक्नेछन्. आइएफआरएस अवधारणाको विकास सन् 2003 भएको हो तर नेपालले भने सन् 2013 यसलाई अवलम्बन गरेको छ. सङ्घीय संरचना अनुसार गठित स्थानीय तहले मनोमानी रूपमा करको दर बढाएको भन्दै यति बेला आम सर्वसाधारण आक्रोशित छन्. जनप्रतिनिधिहरूले सम्पत्तिदेखि मनोरञ्जन जन्मदेखि मृत्यु दर्तासम्मको कर र अनेकन नामक शुल्क मनमानी ढङ्गले लगाउन थालेपछि सर्वसाधारणहरूले विरोध गरेका हुन्. करको दर वृद्धिबारे स्थानीयको धारणा अबको प्रस्तुतिमा सरकार र स्थानीय सरकारले जुन करहरू बढिरहेको छ यसले उद्योग व्यवसाय मात्र नभएर आम उपभोक्तालाई नै एकदमै अत्यन्तै नकारात्मक असर गरिरहेको छ जसको कारणले यो हामीले यति धेरै लडेर लिएर आएको लोकतन्त्र गणतन्त्र यसले चाहिँ यसलाई नै नकारात्मक असर गरिरहेको छ. जस्तो अब अहिले आवाज आइरहेको छ कि वास्तवमा लोकतन्त्र गणतन्त्र आएर र अनि संहिता आएर त
यो करहरू त बढ्न नपर्ने हो। स्थानीय जुन अहिले सङ्घीय सरकारले नेपाल सरकारले जुन भनिरहेको छ समृद्धि समृद्धि भनिरहेको छ, समृद्धि आखिर कर मात्रै बढाएर समृद्धि हुने हो त? प्रदेशदेखि स्थानीय तहदेखिसम्म जुन हिसाबले कर जथाभावी कर जनतामाथि कर थोपर्ने काम भएको छ यो एकदम निन्दनीय छ। यसरी मनमानी ढङ्गले फैलाएको आतङ्क र सबैभन्दा बढी कर सर्वसाधारण र जन श्रमजीवी तथा नागरिकहरूलाई प्रभावित हुन देखिन्छ। हुँदाहुँदा कुखुरामा कर, बाख्रामा कर, अन्डामा कर, खोला तरेको शुद्ध कर, साइकिल कर, यो स्थानीय निकाय र प्रदेश सरकार र राज्य सरकारले जुन यो जनतामाथि जुन यो करको जुन यो लागु गरेको छ एकदम यो गलत हो र म यो कुरो बुझ्न सकेको छैन। यो भुट्टा भुक्नेवालालाई पनि 45 रुपियाँ कर बुझाउनु पर्छ डेली र तपाईँको माछा बेच्नेवालालाई पनि यति कर बुझाउनु पर्छ, यो कर खारिज गर्नुपर्छ। अहिले चाहिँ अहिले एकदम नराम्रो यो कर, धेरै करहरू जता पनि करै कर, एउटा ठेलावालादेखि लिएर तरकारीवालादेखि लिएर यस्तो करहरूको एकदम गरेको भएर हामी चाहिँ एकदम यो करबाट हामी एकदम दुःखी भएका छौँ। नयाँ सरकारले चाहिँ अब आफ्नो अहिले बजेट मार्फत जुन कर ल्याएको छ त्यसमा चाहिँ अलिकति कतिपय कुराहरूमा स्थानीय तहले उठाउने, प्रदेशले पनि त्यही कुरा विषयवस्तुमा उठाउने र सङ्घीय चाहिँ राज्यले पनि त्यसैमा उठाउँदाखेरि कतिपय करहरू दोहोरो तेह्रो चाहिँ हुन गएको हामीलाई आभास भएको छ। थप आर्थिक जिज्ञासाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ ibn.ortho25@gmail.com। दर्शकबिन, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.orthoko.ortho.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। ब्याङ्क पनि साथी पनि लक्ष्मी ब्याङ्क, सबल आधुनिक उत्तरदायी। सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क, जनता ब्याङ्क। कामना सेवा विकास ब्याङ्क लिमिटेड, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। IME जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.